दिक्केल रूपाकोट मध्यगढी नगरपालिका वडा नम्बर 15 विजय खर्क र वडा नम्बर 8 दोर्पामा निर्माण भएको यो एकीकृत नमुना बस्ती अहिले भत्किन थालेको छ। भूकम्पपछि बस्ती निर्माणको काम सुरु गरिए पनि प्राधिकरण र स्थानीय सरकारको लापरवाहीका कारण भूकम्प पीडितले वास्ता पाएनन् नै, बनेका संरचना अलपत्र छन्। प्रत्येक घरका नाम छन्, प्रत्येक घरका नम्बर छन्, ती मान्छेहरूलाई हक हस्तान्तरण गरिन नसक्नु त्यो चाहिँ के हो त भने जसले जिम्मेवारी लिएको त्यही जिम्मेवार हो। भूकम्प प्रतिरोधी घर बनेको तर भूकम्पबाटै जोखिम भइसकेपछि बस्न मान्छेले रुचाएको छैन। अब भूकम्प प्रतिरोधी घरमा सुरक्षित तरिकाले बस्नुपर्ने मान्छे भूकम्प प्रतिरोधी नै महसुस नभइसकेपछि कसरी बसोबास हुन्छ? यो त गम्भीर प्रश्न उठेको छ। यो त राज्यमा आएको पैसाको चाहिँ दोहन मात्रै भएको छ। विजय खर्कमा लहरै 18 आवास निर्माण भएको छ, तर झ्याल ढोका शौचालय लगायतका अन्य थुप्रै पूर्वाधारको काम बाँकी छ। त्यहाँ लाभग्राहीले पाउने 3 लाखसँगै प्राधिकरणले 57,75,000 रुपियाँ बजेट दिएको थियो। दोर्पाको खावा डाँडामा 20 घर र वाबारीमा 35 घरको नमुना बस्ती बन्नुपर्नेमा केही घर बनेको र केही घरको डिपिसी मात्र भएको अवस्था छ। खावा डाँडामा लाभग्राहीले पाउने 3 लाखसँगै 60 लाख बजेट प्राधिकरणले दिएको थियो, तर प्राधिकरण भने अहिले यी अलपत्र संरचनाका विषयमा जानकारी नै छैन। अब हामीले यहाँबाट पूर्वाधारको काम गऱ्यौँ, निजी आवासको हकमा चाहिँ त्यहीँबाट हाम्रो प्राविधिक साथीहरूबाट नै निरीक्षण भएर किस्ता वाइज चाहिँ पेमेन्ट भएको हो। हामीले त अब त्यतिखेर निर्माण गर्ने क्रममा त हाम्रो जिम्मा हो, पछि हामीले त्यहाँ स्थानीय तहमा हस्तान्तरण गऱ्यौँ छ। अब त्यहाँको संरक्षण गर्ने उपभोग गर्ने त त्यहाँको स्थानीयहरू हो, उहाँहरूले त्यो गर्नुपर्ने, जिम्मा लिनुपर्ने, उपभोग गर्नुपर्ने, त्यो ठ्याक्कै त्यति डिटेल थाहा भएन। अलपत्र कामलाई के गर्ने भन्ने विषयमा वर्तमान स्थानीय सरकार अलमलमा छ। नागरिकहरू आएर बस्ने अवस्था छैन, गुणस्तरयुक्त काम भएको छैन, शौचालय छैन, खेल मैदान छैन, बस्ने अवस्था चाहिँ यहाँ देखिँदैन। विगतका जनप्रतिनिधिहरूले कुन कन्सेप्टले यो बनाउनु भएको थियो त्यो जानकारी हामीलाई गराउनु भएको छैन, र यो राज्यको करोडौँ रुपियाँ खर्च भएको छ, लाखौँ रुपियाँ खर्च भएको छ, यसले चाहिँ हामीलाई दुखी बनाएको छ, हामी यसमा दुखित छौँ। खोटाङमा हालसम्म 11,047 लाभग्राहीमध्ये 10,448 निजी आवास निर्माणका लागि सम्झौता गरेका छन्।